आज सबै सबलाई र सुरेन्द्रलाई दुवैजना नेपाल जस्तै एउटा पर्यायवासी नाम भएको नेपाल जसले चिनाउनु हो र राष्ट्रिय अन्तर्राष्ट्रियको चिनाउनु पर्ने भाषा उहाँले गर्नुभएको छ र साहित्यकर्मी होला त्यसको र साहित्यकर्मकै साथी पनि हुनुहुन्छ आज र हामी उपलब्ध भएका मध्येमा र यो जन्मदिनले अझै दायरको अझै आगामी दिनमा नेपाल मन्दिरका लागि गर्ने काममा अरू थुप्रेर जागोस् भन्ने चाहना हामी राख्दछौँ। फोटो त्यही चर्चा आउँदै फोटो हाम्रो आवाजसँग पनि उहाँले हाम्रो माध्यम भनेको उहाँ मैले उताखेरि नेपालमा आइसकेपछि नेपालको एउटा अभाव अहिले शिक्षाको कुरा उठाउनुको कुरा छ व्यापारको कुरा छ धेरै कुराहरू यस्ता छन् जसमाथि धेरै अन्तर्क्रिया भइराख्नुपर्ने अवस्था छ। मैले भुटान दलित विचारभन्दा माथि उठेर नेपालगञ्जलाई यदि अगाडि बढाउनलाई नेपालगञ्जको विकासको लागि समृद्धिको लागि के गर्दा के समस्याहरू छ ती समस्याहरूमा हामी कमसेकम महिनामा एकचोटि हामी बौद्धिक रूपले एउटा फोरम बनाउँ त्यसैली छ। सहीमा सबभन्दा बढी सन्तुष्ट त्यही पार्टीकै साथीहरू धेरैलाई चिन्नु थियो 5,000 साथीमध्ये भन्दै 3,000 साथी सुन्दर डेप्युटी साथीहरू छ उनीहरूकै चिन्ता बढेको छु। सरकारले काम गर्न सकेन अनि सरकारलाई त्यही एउटा दिशा दिने उसमा यदि चाहिँ जब अरू कुरा हुन्छ अनि त्यहाँ अब चाहिँ आफ्नो स्वार्थको लागि त्यसले गर्दा पनि हाम्रो नेपालगञ्जको सन्दर्भमा चाहिँ यहाँ चाहिँ त्यो किसिमले वातावरण छैन कसैलाई रोकेर कोही अघि लाग्ने कसैले कोसिस नगरोस् थाहा छ याद गर्नेहरूको लागि पनि यही याद सुन्दै हुनेछ। म अत्यन्त खुसी छु आदरणीय मैले एकदमै सम्मान धेरै सम्मान गरेर दुईजनाको अगाडि शुभकामना आफै हस्याएर गरेर आउनु पऱ्यो क्या मलाई त्यति नै लाग्छ मैले कहिले त्यो एउटा दिमागमा हट्दैन क्या केही अरू दावा गर्ने अप्ठ्यारो परेको परेको एउटा थाहा हुने कुनै पनि गर्छ यो सम्बन्ध चाहिँ कसैले बनाएर हुँदैन हृदयबाट गाएको हुन्छ दिनको बाटोमा नेपालगञ्ज आएदेखि यी महिलाहरूलाई पढ्न त धेरै कतिपय बेलामा रिचा सिस्टरको यस्ता गजल चाहिँ कविता त्यो लयमा आउँछ। महिनौ अगाडिको पत्रिका पनि हेर्छु एउटा पत्रिका पनि हेर्थेँ जहाँ नेपालगञ्जको खेलकुदको सन्दर्भ भनेर दाजु सनमले लेखेको मैले जस्ताको जस्तो पढेँ र त्यो पढेपछि भोलिपल्ट मैले अफिसमा फेरि सबैलाई बोलाएर चर्चा चलाएँ यस्तो लेखिएको रहेछ साँच्चीकै नेपालगञ्जको खेलकुद त यो पो रहेछ त भनेर मैले पाना देखेर समय छ भने सबैले पढ्नुहोस् न त्यो अहिले पनि मैले अभिनीतकरणहरू राखेको छु। तपाईँहरूको पालामा अर्कै किसिमको शिक्षा थियो गुरुकुल शिक्षा थियो गुरुलाई मान्ने शिक्षा थियो त्यो भएर त्यो फरक किसिमको शिक्षा आदान गर्नुभयो र क्वालिटेटिभ मान्छेहरू गर्नुभयो हाम्रो पालामा त्यो अलिकति घटेर गयो हामी अलिक हजुरहरूभन्दा त्यो क्वालिटी स्तर
आउन सकेन। बुढापा सबैलाई नसिब हुँदैन र दाई पनि एकदम सुस्वास्थ्य एकदम आफ्नो दीर्घायु होइन निरोगी भएर अगाडि हामीसँग रहनुहोस्। यही मेरो दुईटैजनालाई हृदयदेखि कामना। र अहिले चाहिँ प्रसङ्ग आठौँ राष्ट्रिय दिवस हाम्रो यो क्षेत्र चाहिँ पूर्वी क्षेत्र जस्तो हाम्रो दुर्गा नगरी जस्तो या पारी त्यहाँ चाहिँ अहिलेसम्म कुनै एउटा इभेन्ट भएन कि म त्यो मलाई जोड पनि दिएँ। हामीले त्यो दुर्गा गाउँपालिकामा चाहिँ जोड्नु पनि कता बढेर बढी छ सबै कुराहरूको जिस्टमा म एउटा चाहन्छु। नेपालगञ्जमा अब कतिवटा केन्द्रमा मिनिस्ट्री भएको बेलामा त्यहाँनिर लिजेन्ड हुनुहुन्छ भने चाहिँ अब सबैको उयोबाट आयो उसको सबैले मलाई नेपालगञ्ज हाम्रो भनेर एउटा अचम्म चाहिँ हामी सबैले फिल गरेको चिज छ कि भागे गाउँका पुराना पुराना सिनियर दाईहरू खेलाडीहरू यिनीहरूले मात्र त्यति हिम्मत राख्छ जति पनि ठुल्ठुला पोलिटिकल लिडर सर दाइको जुन पनि हामीले आफैलेदेखि नै बनाइरहेको आज यसको मौकामा सुरेन्द्र भाइ सबैजना सहयोग हजुरहरू उहाँहरू म आजको यो दुईटैको जन्मदिन भनेको उहाँहरू तपाईँलाई समुदाय जन्मिसकेपछि लगभग 70 वर्षपछि म त्यही दिन जन्म त्यस कारणले आज दाईको भाइको चुनावको शुभकामना आराम गर्दा सबैको छ। यो सहरलाई कसरी बनाउने के गरेर बनाउने हामी जिउनु आए पनि हामी सबैको आशीर्मा कोही पदमा भएपछि उसको जिम्मेवारी अलिक बेसी स्वाभाविक हुन्छ। जस्तो खेलकुदको कुरा गर्दाखेरि त्यसमा आफ्नै पनि खेलाडी भएको हुनाले मलाई खेलकुदको क्षेत्रमा धेरै कुराहरू थाहा छ। मैले भनिसकेपछि मात्रै सुरेश जीवनमा त्यो आउँछ कि ज्ञान आउँछ जागरण आउँछ र मान्छे पोलिटिकहरू पनि पर्छ मान्छेको मान्छे पोलिटिक भएन भने त समाजै चल्न लाग्ने त्यस कारण मान्छे चाहिँ धेरै र पोलिटिक सोचमा हिँड्दा हिँड्दै पनि कुराको जुन चाहिँ कुराको ज्ञान छैन भने त्यो ज्ञान हुने व्यक्ति पनि हुनुपर्छ होइन। हामीले बनाउनु भएको स्थितिमा हामी चाहिँ